नेपाली सेना र प्रहरीमा जागिरका लागि आवेदन खुलेको छ सेनाको भर्ना छनौट निर्देशनालयले अधिकृत क्याडेट पदका लागि आवेदन आह्वान गरेको छ रिक्त दुई सय उन्तालिस अधिकृत पदमा खुला तथा समावेशी प्रतियोगिताद्वारा पूर्ति गर्न आवेदन माग गरिएको निर्देशनालयले जनाएको छ आउँदो मङ्सिर त्याइस गतेसम्म आवेदन दिन सकिने उल्लेख छ दोब्बर दस्तुर बुझाएर एक हप्तापछिसम्म आवेदन दिन सकिनेछ यस्तै नेपाल प्रहरीमा प्राविधिक प्रहरी निरीक्षकदेखि प्राविधिक प्रहरी सहायक निरीक्षकसम्मको पदमा आवेदन खुलेको छ प्रहरी प्रधान कार्यालयले आज सूचना निकालेर एक सय अठाइसजनाका लागि आवेदन खुल्ला गरेको हो दरखास्त दिँदा नेपाली नागरिकताको प्रमाणपत्र आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिभुवन विश्वविद्यालयबाट समकक्ष निर्धारणको प्रमाणपत्र बुझाउनु पर्नेछ सरकारले यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम आज र भोलि सञ्चालन गर्ने भएको छ सरकारले हरेक वर्ष पहिलो चरणमा कार्तिक दुई र तिन गते तथा दोस्रो चरणमा वैशाख छ र सात गते गरी दुईपटक कार्यक्रम सञ्चालन गर्दै आएको छ तर यस वर्ष दसैँ परेका कारण पहिलो चरणको कार्यक्रम कार्तिक सत्र र अठार गते तय गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ दुई दिने अभियानमा छदेखि उन्सट्ठी महिनाका झन्डै बत्तिस लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ यसै गरी एकदेखि पाँच वर्षका उन्तिस लाखभन्दा धेरै बालबालिकाहरूलाई जुकाको औषधि खुवाइनेछ भारत आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको सेमिफाइनलमा पुगेको छ हिजो बिहिबार भएको खेलमा भारतले श्रीलङ्कालाई तिन सय दुई रनको फराकिलो अन्तरले हरायो भारतले दिएको तिन सय अन्ठाउन्न रनको विशाल लक्ष्य पछ्याएको श्रीलङ्का उन्नाइस ओभर चार बलमा पचपन्न रनमै अल आउट भयो इन्डोनेसियामा दुई जना बालबालिकाको मृत्युसँग सम्बन्धित खोकीको औषधि उत्पादन गर्ने कम्पनीका प्रमुखसहित चारजनालाई जेल सजाय सुनाइएको छ उनीहरूलाई दुई वर्षको जेल सजाय सा तोकिनुका साथै एक अर्ब इन्डोनेसियाली रुपियाँ जरिवाना पनि गरिएको बिबिसीले जनाएको छ आफी फार्मा नामको कम्पनीलाई विषालु पदार्थहरूको मात्रा अत्याधिक देखिएको खोकीको झोल औषधि बनाएको अभियोग लगाइएको थियो काभ्रे प्लान्चोक धुलिखेलसित जोडिएको बिपी राजमार्गबाट पूर्वी तराईका विभिन्न स्थानबाट चिनी तस्करी हुने गरेको पाइएको छ नेपाल प्रहरी र ट्राफिक प्रहरीको संयुक्त टोलीले बिपी राजमार्ग अन्तर्गत काभ्रे प्लान्चोकको धुलिखेल नगरपालिका स्थित काभ्रे भन्ज्याङबाट बिहिबार सवारी साधन जाँचका क्रममा तैतिस बोरामा लुकाइसिपाई ल्याएको दस क्विन्टल चिनी बरामद गरेको छ सर्वोच्च अदालतले बिहिबार नेपालगञ्जका योगराज ढकाल रिगलको कैद मिना गर्ने राष्ट्रपतिको निर्णय बदर गरेको छ कैदकट्टाको निर्णय संविधानले प्रदान गरेको अपराध पीडितको हक प्रतिकूल भएको र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त र आदेश अनुकूल पनि नभएको र मुलुकी फौजदारी कार्यविधि संहिता फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन आइनको त्रुटिपूर्ण प्रयोग भएको सर्वोच्चको ठहर छ कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा न्यायाधीशहरू सपना प्रधान मल्ल र डाक्टर कुमार सुडालले पूर्ण इजलासले रिगलको कैद कट्टा गर्ने गरी भएका सबै काम कारवाही राष्ट्रपतिबाट भएको निर्णय उत्प्रेषणको आदेशबाट बदर गरेको छ काठमाडौँ महानगरपालिका उन्तिस मैतीदेवी स्थित गजित विष्टको डान्स फिभरमा जुवा खेलिरहेको अवस्थामा नौजना कलाकार पक्राउ परेका छन् शनिबार राति प्रहरीले विशेष सूचनाको आधारमा प्रहरी वृत्त सिंहदरबारबाट खचेको टोलले उनीहरूलाई नगद एक लाख नब्बे हजार नौ सय बिस रुपियाँ र एक बुक तास सहित पक्राउ गरेको हो जुवा खेलिरहेको अवस्थामा प्रहरीले नृत्य निर्देशक तथा कलाकार गजित विष्ट कलाकार शङ्कर आचार्य कलाकार इकु सुलेमान शङ्कर नरेन्द्र विष्ट रोशन सिंह गायक चक्रबम साहिन मगर सुरेन्द्र पाल र घनश्याम अधिकारी सहितलाई पक्राउ गरेको थियो जुवा खालबाट पक्राउ परेका उनीहरूलाई थुनामा राखेर रा, प्रहरीले मुद्दा प्रक्रिया अघि बढाएको छ पक्राउ परेका कलाकारहरूलाई प्रहरी विरुद्ध सिंहदरबारको हिरासतमा थुनामा राखिएको छ